धन्यवाद भाइलाई र यहाँहरू सबैलाई फेरि पनि जय मसीह। पूर्व पश्चिमतिर हेर्नुपर्ने भयो सबैको अनुहार हेर्नको लागि। कति चाहिँ फेरि पिलर पछाडि पर्नु भएको छ। आशा छ हामी सबैजना प्रभुमा रमाइरहेका छौँ। जय मसीह। हजुर राइट। हाम्रो जीवनमा विभिन्न प्रकारका सेलिब्रेसन के भन्छ उत्सवहरू हामीले मनाउनु पर्ने हुन्छ। मानिस भएको कारण हामीलाई यो उत्साह र विभिन्न प्रकारका जमघटहरू चाहिन्छन् जसको माध्यमबाट हाम्रो मानसिक भावनात्मक साथसाथै सामाजिक जीवन फुल्न सक्छ, फस्टाउन सक्छ। अझ भयो नि भाइ? हाम्रो मानसिक भावनात्मक आत्मिक साथसाथै सामाजिक जीवनमा जीवन आउनको लागि, पाउनको लागि, फुल्नको लागि यस्तै किसिमका जमघटहरू चाहिन्छन्। बल्ल आफूले बोलेको आफै सुन्न थाल्छ। विचार गर्नुहोस्, एउटा परिवारमा आमा छ, बाउ छन्, छोराछोरी छन्, तर कहिल्यै एक ठाउँमा जम्मा भएर बस्दैनन्, कहिल्यै एकअर्कासँग रमाइलो गर्दैनन्, कहिल्यै एकअर्काको भलाकुसारी गर्दैनन्। कस्तो उराट लाग्दो परिवार होला त्यो। त्यस्तै किसिमले मण्डली पनि परिवार हो। हामीहरू परमेश्वरका छोराछोरीहरू हौँ र हाम्रो जीवनको यात्रामा पनि यस्तै किसिमको जमघट, भलाकुसारी, भेटघाट, रमाइलो, स्तुति, प्रशंसाका साथसाथै एक अर्काको अनुहार देख्न पायौँ भनेदेखि हामीमा जीवन अझ बढी मौलाउँदै गएको हुन्छ। त्यसै कारण यो छुट्टीको दिन नभए पनि तपाईँहरू यस किसिमले यो हाम्रो वार्षिक कार्यक्रममा भाग लिन आउनु भएको छ र गुरुआमा र म पनि जसरी भए पनि टाउकोले टेकेरै भए पनि आउने भनेर यो लामो यात्रा, ट्रेनको यात्रा इत्यादिको यात्रा सिलगढी रेलवे स्टेसनबाट काँकरभित्तामा आउँदाखेरि हामीलाई 4 पल्ट गाडी फेर्नु परेको थियो। कहिले के भन्छ, कहिले के भन्छ। र हिजो आज म र मेरो श्रीमतीको झगडा हुने एउटा कारण छ। अनि त्यो कारण चाहिँ बचपनदेखि नै शरीरमा कतिपय कमी कमजोरीहरू थियो होला। यो उमेर जाँदै गर्दाखेरि ती शारीरिक कमजोरीहरू छिटै देखा पर्छन्। सानो रुगा लागे पनि मलाई थला पारिदिन्छ। अनि म चाहिँ अझै गर्न चाहन्छु। मेरो श्रीमती भन्छ, ए बुढा त चुप लागेर बस, परमेश्वरलाई तिम्रो सहायता चाहिएको छैन, सबै कुरा तिमीले नै गर्नुपर्छ भनेको छैन, नगर भनेर ऊ मलाई गाली गर्छ। म भन्छु यो चाहिँ अयुबको जस्तो श्रीमती हो, मैले परमेश्वरको सेवा गर्नै पर्छ, म मरुन्जेलसम्म गर्छु भन्छु। उसले त बाँच्नुपर्छ, मेरो लागि बाँच्नुपर्छ, छोराको लागि बाँच्नुपर्छ, बुहारीको लागि बाँच्नुपर्छ भन्छ। म चाहिँ मरेर पनि म सेवा नै गर्छु भन्छु। अनि हामी दुईजनाको हिजो आज बढी झगडा हुन्छ यो विषयमा। त्यसै किसिमले यहाँ आउनुभन्दा अगाडि पनि बडो शारीरिक समस्या थियो। 3 दिन लगातार हामी अस्पताल धाइरहेका थियौँ र दबाईको पोको बोकेरै आएको छु। र पनि परमेश्वरले जुन प्रकारको जीवन दिनुभएको छ त्यो जीवनबाट उहाँलाई महिमा दिन नै हाम्रो जीवनको लक्ष्य र उद्देश्य हो। चाहे हामी स्वस्थ हो, चाहे अस्वस्थ अवस्थामा, चाहे धनी, चाहे गरिब, चाहे शक्तिशाली व्यक्ति, चाहे कमजोर, हामी गाउँमा हो या सहरमा होस्,
स्त्री होस् पुरुष होस् वृद्ध अवस्थामा पुगेका हौँ जवान बालबालिका किन नहौँ, हामी हरेकको जीवनको मुख्य लक्ष्य र उद्देश्य हामीलाई जीवन दिनुहुने परमेश्वरलाई सम्झनु, स्मरण गर्नु र उहाँको सामनेमा रमाउनु। परमेश्वरलाई प्रेम गर्नु भनेको यो आराधना बडो रमाइलो थियो आज। र चर्चमा आउँदाखेरि त हामी साह्रै रमाइलो गर्छौँ, नाची पनि हाल्छौँ। तर घर पुगेपछि, काममा पुगेपछि, बुढाबुढी ठुटुक हुन थालेपछि सबै बिर्सिहाल्छौँ। त्यसपछि श्रीमतीलाई कसैले प्रेम गर्छ भने रात दिन चिच्याएर कराएर भन्नुपर्छ उसलाई प्रेम गर्छु। छोराछोरीलाई माया गर्दाखेरि चिच्याएर कराएर मात्रै भन्छौ त? यदि म मेरो श्रीमतीलाई माया गर्छु भने सकेसम्म शान्त स्वरमा, मिठो स्वरमा, कहिलेकाहीँ म केही गरिरहेको हुन्छु, श्रीमतीलाई केही सोध्छ, बुढा हेर त के भन्यो भनेपछि उर्साइहाल्छ। अलिक चर्को स्वरले भने कसरी बोल्या छ भन्छ। अनि म पनि हिजो आज जस्तो उसले मलाई भन्छ त्यसै म पनि भन्छु। हिजो के म सोधिरहेको थिएँ, झर्केर बोल, ए बाबा पब्लिक ठाउँमा त यसरी मलाई गाली नगर न, घरमा मात्रै गाली गर्दा भइहाल्छ नि। हामी चर्को स्वरले चिच्याएर कराएर आफ्नो प्रेम सधैँभरि, कहिलेकाहीँ त ठिकै हो। परमेश्वरलाई प्रेम गर्ने व्यक्ति पनि जीवनका हर क्षेत्रमा, हर समय त्यो घनिष्ठतामा, त्यो मिजासिलो स्वभावबाट, त्यो सुन्दर स्वभावबाट, चिरा परेको आवाजमा होइन, मिठो आवाजमा हामी परमेश्वरलाई आफ्नो प्रेम व्यक्त गर्ने विश्वासी बन्न सक्छौँ। त्यसको लागि त्यसै कारण चर्च, हरेक शनिबार हामी किन चर्चमा आउँछौँ? मानिस मात्र यस्तो प्राणी हो जो छिटै बाटो बिर्सिन्छ। कुकुरलाई 12 वर्षपछि, हुन त 12 वर्षमा त बाँच्दैन क्या, कुकुरहरू प्रायः कमै बाँच्छन्, पनि उसले बाटो आफ्नो मालिकबाट हराएको कुकुर खोज्दै खोज्दै घर पुग्न आउँछ। गाई गोरु पनि त्यस्तै हुन्, आफ्नो बाटो बिर्सिँदैनन् एकचोटि देखाएपछि। मानिस चाहिँ यस्तो प्राणी हो जो छिटै बिर्सिन्छ। त्यसै कारण प्रत्येक हप्ता हामी मण्डलीमा आएर परमेश्वरलाई आराधना गरेर, वचन सुनेर यो जीवनलाई अगाडि लानुको मुख्य अर्थ र उद्देश्य के भनेदेखि हामी नबिर्सौँ हामी को हौँ, परमेश्वर को हुनुहुन्छ, हाम्रो जीवनको लक्ष्य र उद्देश्य के हो, कस्तो प्रकारले जीवन बिताउनु पर्छ भनेर हामीलाई सधैँभरि भनि नै रहनुपर्छ। हामीले याद गरि नै राख्नुपर्छ, नत्र तुरन्तै हामी कुबाटोमा, कुमार्गमा र जीवन अर्थहीन हुन जान्छ यदि परमेश्वरको उपस्थितिमा रमाउन हामीले समय दिन सकेनौँ भने। त्यसै कारण यदि कोही विश्वासी मण्डलीमा फुर्सदमा मात्र मण्डलीमा आउँछ भनेदेखि उसको जीवनमा रस हुँदैन। तपाईँलाई चित्त दुख्ला कति सायद त्यस्तै हुनुहुन्छ भने, फुर्सद भएको बेला मात्र तपाईँ चर्चमा आउनुहुन्छ भने तपाईँ जीवन जिउनलाई पनि फुर्सदमा मात्र जिउँदै हुनुहुन्छ, बाँकी समय जीवन नारकीय छ। फुर्सदमा मात्र परमेश्वरलाई खोज्ने मान्छेको फुर्सदमा मात्र उसलाई कहिलेकाहीँ, त्यही भएर दसैँ तिहार आउँदाखेरि हाम्रो संस्कृतिमा मान्छेले नयाँ लुगा किन्ने, रमाइलो गर्ने, ऋण खोजेर भए पनि खसी काट्नुपर्ने, किनभने फुर्सदमा मात्र जिउन जानेका छौँ हामीले। अरू दिन नारकीय जीवन, दुःख, कष्ट, आपद, विपद, बेखुसी। त परमेश्वर हामीलाई सधैँभरि जीवन दिन चाहनुहुन्छ, अनन्त जीवन दिन चाहनुहुन्छ, असीमित जीवन दिन चाहनुहुन्छ, रहरलाग्दो जीवन दिनुहुन्छ। त्यसको लागि परमेश्वरलाई हामीले हप्तै पछि, सकेको खण्डमा दिनै पछि, हर समय निरन्तर खोजिराख्यौँ, आफ्नो प्रेम परमेश्वरलाई व्यक्त गरि नै राख्यौँ भनेदेखि हाम्रो जीवनमा सुन्दरता आउँछ, हामी फलेको फुलेको विश्वासी बन्दछौँ। त्यसै कारण आशा मण्डलीहरूबाट तपाईँहरू जो गाउँबाट पनि आउनु भएको छ, भाइहरू बहिनीहरू, दाइ पनि हुनुहुन्छ होला, कोही कोही त दिदीहरू पनि हुनुहुन्छ होला, यहाँ हरेकको जीवनलाई प्रभुले आशिष दिनुभएको होस्। र यो 2 दिनको हाम्रो भेटघाटबाट परमेश्वरले
हामीलाई अझ उत्साहित बनाउनु भएको होस्। हामी हिँड्नुपर्ने बाटो हामी स्पष्टसँग देख्न सकौँ, जिउनुपर्ने तरिकालाई पनि सहर्ष स्वीकार गर्न सकौँ, स्वीकार गर्नुपर्ने पाप र अधर्मलाई पनि खुसी साथ स्वीकार गर्न सकौँ, क्षमा दिनुपर्ने ठाउँमा क्षमा दिन सकौँ, क्षमा लिनुपर्ने ठाउँमा लिन सकौँ, प्रेम गर्ने ठाउँमा गर्न सकौँ, दिनुपर्ने ठाउँमा हामी दिन सकौँ, ताकि एक दिन यो संसारबाट हामी बिदा हुनै पर्छ। मृत्युले तपाईको ढोकामा एक दिन आएर ढकढकाउने छ। चाहे तपाईले चाहे पनि नचाहे पनि मृत्यु एक दिन घन्टी बजाउने छ। त्यति बेलामा त्यो मृत्युलाई कस्तो प्रकारले ढोका खोल्नु हुनेछ। हे तेरी यो त यतिखेरै आइपुग्यो भनेर झर्को मानेर अथवा सहर्ष साथ ओके हुन्छ आइपुग्यो ल म पनि तयार भएर बसेको छु। मृत्यु हाम्रो लागि डरलाग्दो त्रासित दिन हुनु हुँदैन। त्यसको त हामीले पर्खाइमा बसेका छौँ। जब मृत्युले हाम्रो ढोकामा ढकढकाउने छ त्यति बेलामा ढोका खोल्नुपर्ने दिन आउँदाखेरि सहर्ष साथ दायाँ देब्रेमा तपाईँको आफन्त नातेदार छोराछोरी श्रीमान श्रीमती आमा बाबु कोही छन् साथीभाइ भने सबैको आँखामा आँखा लाएर खुसी साथ बिदाई दिन सक्ने जीवन परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। तर यो दिनको जीवनमा परमेश्वरलाई प्रेम गर्न जानेनौँ, फुर्सदमा मात्र परमेश्वरलाई खोज्यौँ, पाएक पर्ने बेलामा मात्र क्रिस्चियन जीवन बितायौँ, मन परेको बेलामा मात्र आत्मिक जीवनको भोग र तिर्खा गऱ्यौँ भनेदेखि मृत्युले ढोकामा ढकढक्दाखेरि जीवन बडो हारेको हुनेछ। पछुतोले हामी भरिएका हुनेछौँ। मर्न चाहने छैनौँ। माथि पानी ट्याङ्कीमा हामी विवाह गरेर बस्न थालेका थियौँ त्यो शेर्पा दाइको घरमा। अनि चाबेल मैजुपालमा एउटा नर्सिङ होम थियो, म त बिर्सिहालेँ। अनि त्यो शेर्पा दाइको फुपू त्यो नर्सिङ अस्पतालमा बिरामी भएर भर्ना हुनुभएको थियो र उहाँलाई डक्टरले अब सिद्धियो, उनको दिन सिद्धियो भन्दा मृत्युमा छोडिदिनु भएको थियो। 4 दिन भएको थियो। त्यो दिदी मर्यो भन्छ डक्टरले, अब सिद्धियो भन्छ, तर चिच्याएर फेरि फर्केर आउँछ, चिच्याउँछ फेरि फर्केर आउँछ। र 4 दिन पछिको त्यो चिच्याहाटबाट डर लाग्यो, त्रासित भएको अवस्थाबाट उहाँ बित्नु भयो। र पछि गएर त्यो निमा लामा उनको नाम थियो, छन् कि छैनन् अहिले, ए बाहुन भनेर बोलाउँथ्यो मलाई जहिले पनि। मास्टर पनि भन्थ्यो, मन परायो बेला रिस उठ्यो बेला ए बाहुन भन्थ्यो। मास्टर साहब मान्छे मर्न किन डराउँछ, मेरो फुपूलाई यस्तो भयो भनेर उनले नै त्यो बताएको थियो। मृत्यु त्यस्तो कहाली लाग्दो दिन आउन सक्छ यदि हामीले फुर्सदमा मात्र परमेश्वरलाई खोजेका छौँ भने। तर जीवनको अभिन्न अङ्ग बनाएका छौँ भने मृत्यु हाम्रो लागि आशिषित महिमित दिन हुनेछ। आज हाम्रो सम्मेलनको मुख्य शीर्षक नै महामारी पछिको महिमित मण्डली। अब महामारी भन्ने बित्तिकै यो कोरोनालाई मात्र हामीले हेर्नु हुँदैन। जीवन नै एक किसिमले महामारीले घेरिएको जीवनको यात्रा हो। जीवन नै दुःख हो। अर्को शब्दमा भन्दाखेरि जिउनु नै दुःख हो। किन भन्नुहुन्छ भनेदेखि 9 महिनासम्म तपाईँले आफ्नो छोराछोरीलाई गर्भमा बोक्नुभयो, सजिलो कुरो होइन। त्यसपछि जन्म दिँदाखेरि सुदूरपश्चिमको डोटेली भाषामा सुत्केरी भएर बच्चा जन्म त्यसलाई जत्काल भनिन्छ। जन्मिने बेलामा काल पनि आउँछ। धेरै स्त्रीहरू अकालै मर्छन् सुत्केरीमा अप्ठ्यारो भन्दाखेरि। त्यसकारण बच्चा जन्माउनु भनेको कालसँग सामना गर्नु हो। र जब बच्चा जन्मिसकेपछि संसारमा आउँदाखेरि नै ऊ रुनुपर्छ, दुःखको सुरुवात हुन्छ। आमाको गर्भमा कति सुरक्षित थियो, शान्ति थियो, कुनै प्रभावको आवश्यकता थिएन त्यहाँ। तर दुनियाँमा आउने बित्तिकै त्यो बालकलाई आमाले हुन्छ अथवा डक्टरले हुन्छ अथवा सुनेरले हुन्छ हल्लाउनुपर्छ, थिच्नुपर्छ, पिट्नुपर्छ। जबसम्म त्यो बालक रुँदैन चल्दैन तबसम्म त्यसलाई हामी दुःख दिन्छौँ। अनि त्यो बालकको मानसिकताले पनि विचार छ, होइन म कस्तो ठाउँमा आइपुगेँ। आमाको कोखमा कति आनन्द थियो, जन्मिने बित्तिकै दुःख। त्यसपछि हुर्किँदै जान्छ, लड्दै जान्छ, पछाडिन्छ, बजारिन्छ। यदि दुष्ट आमा बाबु छन् भन्दा त्यो बालकको जिन्दगी फेरि दुःखै दुःखमा हुर्किन्छ।
कोही आमाले त त्यो बालकलाई जन्मेर गार्बेजमा फाली पनि दिन्छन्, कसैलाई आएर टिपेर पालिदिए तापनि जीवन यो दुःखको यात्रा हो। त महामारी केवल कोरोना मात्र होइन, तपाईँ र मेरो जीवन नै यस संसारमा महामारीको चपेटमा परेको जीवन हो। र मण्डली भन्ने बित्तिकै खाली यो भवन बिल्डिङ त्यसपछि यहाँ भएको यो समुदाय होइन कि प्रत्येक विश्वासी। तपाईँ यहाँ कुर्सीमा जहाँ एक जना बस्नु भएको छ, तपाईँ मण्डली हो, तपाईँ परमेश्वरको मन्दिर हो। तपाईँ त्यहाँ बस्नु भएको कारण मात्र यो मण्डली भएको छ। त महिमित मण्डली कस्तो होला त्यो कुरोलाई म अगाडि लैजानेछु यो सेसन र त्यसपछिको सेसनमा पनि। र त्यसलाई अगाडि लैजान हाम्रो शीर्षकमा नै राखेको छौँ 2 कोरिन्थी 4 अध्यायको 16 देखि 18। त्यहाँ चाहिँ म अहिले जाँदिनँ, तर तपाईँ धेरैजनाले सायद त्यो पढ्नु भएको पनि हुनसक्छ। यो सम्मेलनको शीर्षकलाई अगाडि लैजानको लागि म 2 कोरिन्थी पुरै पत्रलाई विभिन्न भागमा हेर्दै यहाँको सामनेमा राख्नेछु। कारण क्रिस्चियन विश्वासको जग नै परमेश्वरको वचन हो। त्यसकारण तपाईसँग बाइबल छ भने 2 कोरिन्थीको पत्रलाई पल्टाइराख्नुहोस्। त्यसमा त्यसका विभिन्न भागहरू हामी हेर्नेछौँ। यो महामारी पछिको महिमित मण्डलीसँग हाम्रो सम्बन्ध कस्तो छ, कस्तो प्रकारको सरोकार छ, र त्यो कोरिन्थीको पत्रबाट परमेश्वरले आफ्नो दासलाई दिनुभएको पत्रबाट हाम्रो जीवनमा हामी कसरी यो अगाडि लैजान सक्छौँ, त्यसैको सेरोफेरोमा म मेरो सन्देशलाई राख्नेछु। त्यसको लागि आउनुहोस् एउटा छोटो प्रार्थना गरौँ र प्रभुसँग सहायता मागौँ र मलाई पनि प्रभुले यो अगाडि लैजान मद्दत गर्नुभएको होस्। परमेश्वर पिता, तपाईँले हामीलाई सिन्धुली जिल्लाबाट, काठमाडौँका विभिन्न स्थानबाट र म र मेरो श्रीमतीलाई गुवाहाटीबाट पनि यहाँ आउन मद्दत गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पास्टर, एल्डर, डिकन र हरेक अगुवा विश्वासी हामी यस किसिमले तपाईँको यो महिमित उपस्थितिमा आएका छौँ। हामी धन्यवाद दिँदछौँ। हामी जस्तासुकै अवस्थामा हिँडिरहेका भए तापनि तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि हाम्रो लागि आफ्नो एकमात्र पुत्रलाई दिनुभयो र आज यो जीवनको मार्गमा अगुवाई गर्नुभएको छ। प्रभु, तपाईँको वचनले भने जस्तै मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ भन्नुभएको छ। र हामी नयाँ गरी जन्मेको पनि तपाईँकै वचनको कारण हो। त्यसै हिसाबले प्रभु यो 2 कोरिन्थीको पत्रबाट हामीसँग बातचित गर्नुहोस्। हाम्रो जीवनलाई अर्थपूर्ण तरिकाले अध्ययन गर्न र त्यसलाई आफ्नो जीवनमा अभ्यास गर्नको लागि पवित्र आत्माको ज्ञान बुद्धिका साथसाथै तागत अनि बल पनि दिनुभएको होस्। यो सेवा सम्मेलनहरूबाट तपाईँको महिमा हामी गर्न सकौँ र तपाईँको आशिष हाम्रो जीवनमा प्रशस्तै अनुभव गर्न सकौँ। मलाई पनि प्रभु यो बोल्न, पढ्न, सबै गर्नको लागि अगुवाई गर्नुभएको होस् भन्दै बिन्ती प्रार्थना गर्छौँ प्रभु येशूको नाउँमा, आमेन। कोरोनाले वास्तवमा संसारमा धेरै मानिसहरूलाई प्रत्यक्ष रूपले र अप्रत्यक्ष रूपले असर गरेको छ। कतिका परिवारहरू सदाको लागि संसारबाट बिछोडमा पुगेका छन्। कतिपय यस्तो बिरामीसँग सङ्घर्ष गर्छन् जसले गर्दा शरीरमा निकै कष्ट भएको छ। कतिको व्यापार व्यवसाय टाँट पल्टेर गयो, कतिको जागिर गयो र हाम्रै चर्चमा पनि थुप्रै विश्वासीहरूको आर्थिक कुराहरूदेखि लिएर व्यवसायका कुराहरू, परिवारका कुराहरू, कतिपय हाम्रा योजनाहरू सबै अस्तव्यस्त भए। सरकारहरू धेरै देशमा अहिले एकदमै दुःख कष्टको समयबाट गइरहेछन्। आर्थिक रूपले धेरै देशहरू गरिब हुँदैछन्, टाढ पल्टिँदैछन्। त्यसैमाथि पनि युद्ध र विभिन्न प्रकारका सङ्घर्षले गर्दाखेरि देशमा अहिले बडो डरलाग्दो अन्यल छ, अस्थिरता छ। कुन बेलामा फेरि कस्तो प्रकारको मोड यो संसारले लिनेछ भन्नै नसकिने अवस्था छ। र रुस र युक्रेनको युद्धले संसारमा अर्कै प्रकारको आपत्ति र विपत्ति ल्याएको छ।
र युक्रेनका मानिसहरूको जीवन पनि बडो कष्टकर भएको छ। रुसको मानिसहरूलाई पनि सजिलो छैन। त्यहाँका आमाहरूले जवान छोराछोरीलाई युद्ध मैदानमा बलिदान चढाइरहेका छन्। अनर्थ भइरहेको छ संसारमा। धनी देशहरू पनि अहिले बडो अन्योलमा छन्, कमजोरमा छन्। गरिब देशको त कुरै छोडिदिउँ। यस किसिमले यो संसार दुःखले भरिएको संसारमा छौँ र हामी पनि त्यसबाट अभिन्न रहेका छैनौँ। हाम्रो जीवन पनि कहीँ न कहीँ तरिकाले त्यसको प्रभावमा परेको छ। त्यसै कारण गएको 3 वर्ष भयो हामीले धेरै कुराहरू गर्न सकेका छैनौँ। जुन प्रकारको रफ्तारमा आशा मण्डलीलाई हामीले 2018 सालमा लैजान खोजेका थियौँ, 19मा पनि कमी कमजोरी नै थिए। शारीरिक रूपले हामी धेरैबाट यहाँ आउन सकेनौँ र 20 र 21मा आएपछि त्यस्तै भयो। 22 पनि अब सिद्धिन आँटिसक्यो। त्यसले गर्दाखेरि आशा मण्डलीका कतिपय कार्य योजनाहरू, दर्शनहरू, सपनाहरू अधुरै छन्। तापनि त्यो भयो भन्दैमा हामी जिउन छोड्नु हुँदैन। परमेश्वरमाथिको हाम्रो विश्वासलाई छोड्नु हुँदैन। परमेश्वरले दिनुभएको बोलावटलाई हामीले पुरा गर्नै पर्छ। हामीले गर्ने होइनौँ वास्तवमा। त्यसै कारण मुख्य आज यो कोरिन्थीको पत्रबाट म के देखाउन चाहन्छु भनेदेखि हामी हाम्रो तागत अनि बल आफ्नो इच्छा र उद्देश्यले कहिले पनि परमेश्वरको योजना पुरा गर्न सक्दैनौँ। यदि हामी गर्न सक्छौँ भने त्यो गर्ने तागत र बल पनि परमेश्वरकै हुनुपर्छ। परमेश्वरकै अनुग्रह, परमेश्वरकै शक्ति र सामर्थ्यमा हामी महामारीमा होस् अथवा सकालमा होस् चाहे अनिकालमा होस्, दुःखमा होस् या सुखमा, हर समय यदि हामी केही कुरो गर्न सक्नेछौँ भने त्यो पनि परमेश्वरको अनुग्रह, उहाँको शक्ति र सामर्थ्यले मात्रै सम्भव हुन्छ। होइन भनेदेखि हामी तुरन्तै अहङ्कारमा, घमण्डमा परिणत हुन सक्छौँ अथवा हतोत्साहित र निराश भएर आफ्नो बोलावटलाई नै थन्काएर अर्कै बाटोतिर पनि जान सक्ने सम्भावना आउँदछ। त कोरिन्थीको पत्र लेख्दाखेरि हामीले कोरिन्थीको पृष्ठभूमिलाई पनि छोटकरीमा हेर्न पर्ने हुन्छ। पावल प्रेरित, हामीले प्रेरितको किताबबाट हेऱ्यौँ भनेदेखि दोस्रो मिसनरी यात्रामा जाँदाखेरि उहाँ एन्टियोक, यरुसलेम हुँदै एन्टियोक हुँदै एसियामा आजको टर्की भन्ने देश जाँदै उहाँ आजको ग्रिस भन्ने देशमा जानुहुन्छ, म्यासेडोनियातिर जानुहुन्छ। जाँदै गर्दाखेरि उहाँलाई फिलिप्पीमा सतावट हुन्छ, त्यसपछि थेसलोनिकीमा सतावट हुन्छ, बेरियामा जाँदा पनि त्यस्तै भयो। हुँदै हुँदै आजको ग्रिस देशको एथेन्समा पुग्नुहुन्छ। एथेन्स सहरमा पुगिसकेपछि पनि त्यहाँ पनि उहाँलाई बस्न गाह्रो भएपछि कोरिन्थी भन्ने एउटा टापुमा जानुहुन्छ। यो चाहिँ छोटो सानो टापु हो तर निकै महत्त्वपूर्ण बन्दरगाह, निकै धनाढ्य सहर। आजको सिङ्गापुर अथवा हङकङ जस्तै त्यो बेलाको निकै प्रख्यात टापु थियो। त्यहाँ जाँदाखेरि एकजना यहुदी परिवार जसले सायद त्योभन्दा पहिले नै येशूलाई विश्वास गरेको पनि हुनसक्छ, जसको नाम हो प्रिस्किला र अक्विला, उनीहरूलाई रोमबाट दुःख कष्टका साथ लखेटिएको थियो। रोमको सम्राटले रोमबाट यहुदीहरूलाई निकालेपछि उनीहरू पनि शरणस्थान खोज्दै खोज्दै कोरिन्थीमा आइपुगेका थिए र त्यसै सम्पर्कमा पावल पनि उनीहरू सँगसँगै बस्न पुगे, सँगसँगै काम गर्न पुगे र त्यसै घर प्रिस्किला र अक्विलाको घरबाट कोरिन्थीमा मण्डली स्थापना भयो र लगभग 1.5 वर्षसम्म पावल त्यहाँ बस्नुहुन्छ। बडो शक्तिशाली मण्डली त्यहाँ स्थापना भयो। कतिपल्ट त पावललाई साह्रै गाह्रो थियो, छोडेर जान खोज्दाखेरि प्रभुले त बस्नै पर्छ भनेर दर्शन पाएपछि उहाँ बस्नुहुन्छ र पछि जब मण्डली सशक्त भइसकेपछि त्यसलाई त्यहाँका स्थानीय अगुवाहरूको हातमा समर्पित गरेर उहाँ फेरि अर्कै ठाउँमा जानुहुन्छ, एफिसीमा बस्नुहुन्छ। त्यहाँ बस्दाखेरि उहाँले पहिलो पत्र लेख्नुभयो। पहिलो पत्र लेख्नुको कारण पनि के थियो भनेदेखि पावलले छोडेर आइसकेपछि त्यहाँका अगुवाहरूमा प्रतिस्पर्धात्मक आत्मा आयो, झुटा शिक्षकहरूको प्रभाव पनि आयो, त्यस्तै प्रकारका शारीरिक ख्रिस्टियनहरूको प्रभाव आउन थाल्यो, स्थानीय संस्कृतिको प्रभाव पर्न थाल्यो। फलस्वरूप कोही पावलको पक्षमा, कोही पत्रुसको पक्षमा, कोही ख्रिस्टको पक्षमा, कोही अपोलोसको पक्षमा विभाजन आयो मण्डलीमा।
जुन प्रकारको महिमित मण्डली कोरिन्थमा सुरु भएको थियो त्यो महिमित मण्डलीलाई विखण्डन गर्नको लागि मण्डली भित्रै विभाजनको आत्मा आयो, मण्डली भित्रै विवाद आयो, विश्वासीमा मनमुटाव, अगुवामा यो ग्रुपिजम के भन्छ समूहमा जातको कुरो, धर्मको कुरो, रुपियाँ पैसा, गरिबी धनीको कुरो। 11 अध्यायमा पहिलो कोरिन्थी 11 मा आउँदाखेरि त प्रभु बोस पनि ठट्टाको विषय भइसकेको थियो। त्यसले गर्दाखेरि पावलले कोरिन्थीको पहिलो पत्रमा बडा कडा शब्दमा प्रस्तुत गर्नुभएको छ। कोरिन्थीका विश्वासीलाई निकै गाली गरेको छ। त्योभन्दा पनि अझ कडा शब्दमा अर्को पत्र लेख्नु भएको रहेछ। त्यो पत्र हामीसँग छैन। त्यो पत्रको बारेमा कुरा गर्दाखेरि 2 अध्यायको पहिलो कोरिन्थी 2 अध्यायको 1 देखि 4 पद हेरौँ। त्यहाँ यसरी भन्नुहुन्छ, त्यो कोरिन्थीका विश्वासीलाई लेख्नु भएको पत्रको बारेमा चाहिँ त्यो पत्र उनले तीतसको हातमा पठाउनु भएको थियो। 2 कोरिन्थी 2 को 1 बाट 4 सम्म। परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूका प्रेरित पावल र म त 1 पो पढ्दैछु। तिमीहरूलाई कष्ट दिन अर्कोपल्ट फेरि नआउने नै मैले निश्चय गरेँ, किनकि मैले तिमीहरूलाई दुखित तुल्याएँ भने मैले दुखित तुल्याएको त्यस मानिस बाहेक अरू कसले मलाई खुसी तुल्याउने र मैले जे कुरा लेखेँ त्यो यस हेतुले लेखेँ कि म आउँदा जुन व्यक्तिहरूद्वारा मैले आनन्द पाउनु पर्ने थियो तिनीहरूद्वारा म दुखित नहुँ। कोरिन्थीका मण्डलीमा भएका समस्याहरूलाई सम्बोधन गरेर उहाँले पहिलो कोरिन्थीको पत्र लेख्नुभयो। त्यसपछि यो पत्रको बारेमा कुरा गर्दाखेरि पनि उहाँले कडा शब्दमा लेखेको कुरो हामी यहाँ अनुमान लगाउन सक्छौँ कि त्यो व्यक्ति जसले मलाई खुसी दिनुपर्ने थियो, जसै हिजो गुरुआमा र म कुरा गर्दै थियौँ काठमाडौँमा झरेपछि हाम्रो मण्डलीमा यस्ता विश्वासी भएर अगुवाहरू भएर पास्टर आउँदैछ भन्ने थाहा पाएर हामीलाई लिन आइदिए पनि त हुन्थ्यो नि। फेरि तपाईँलाई विजय भाइलाई गाडी किनेको देखेर सिधै भनेको होइन है भाइ, कहाँ हुनुहुन्छ उहाँ थाहा भएन। जुन व्यक्तिले मेरो हृदयमा सुख ल्याउनु पर्ने थियो त्यसले दुःख नल्याओस् भनेर म यो पत्र लेख्दैछु। कोरिन्थी एउटा महिमित मण्डली थियो, तर तिम्रो भित्रै आएको यो समस्या, व्यभिचारको समस्या, फुडको समस्या, मूर्ति तन्त्र मन्त्रको समस्या, मुद्दा मामिलाको समस्या, यस्ता खालका समस्याको कारण उहाँले भन्दै हुनुहुन्छ त्यो पत्र लेख्नुको मुख्य कारण चाहिँ त्यो भाइले पनि पश्चाताप गरेर मलाई दुखित तुल्याउनुको सट्टामा सुख देओस्। किनभने 4 पद मुख्य हो, किनभने तिमीहरूलाई दुखित तुल्याउन होइन तर तिमीहरूप्रति भएको मेरो प्रशस्त प्रेम तिमीहरूले जान भनेर हृदयको धेरै पीडा र वेदनामा धेरै आँसु बगाउँदै मैले तिमीहरूलाई लेखेथे। यो धेरै आँसु बगाएर लेखेको पत्र हाम्रो हातमा छैन, कता हरायो थाहा भएन। कतिले त हुन त यो पहिलो पत्र नै होला भन्छन्, तर पहिलो पत्रमा त्यस्तो आँसु नै बगाएको हामी देख्दैनौँ। यो तीतसलाई पठाउनु भएको मण्डलीको समस्या समाधान गर्नको लागि। तीतस र तिमोथी पावलका निकै नजिकका सेवकहरू थिए, राइट ह्यान्ड र लेफ्ट ह्यान्ड भन्छौँ कि दाहिने र देब्रे हात नै थिए। तिमोथी निकै मिजासिलो स्वभावका व्यक्ति थिए, नम्र स्वभावका, तर तीतस चाहिँ अलिक कडा स्वभावका थिए अनि सायद उमेरमा पनि तीतस अलिक पाको हुनुपर्छ। समस्या समाधानको लागि नेतृत्वलाई एकदमै प्रबल तरिकाले अगाडि लैजाने सम्भावना तीतसको हातमा थियो। त्यसै कारण त्यो समस्या समाधान गर्नको लागि तिमोथीलाई पठाउँदाखेरि भएन र तीतसलाई पठाएको थियो। त्यसलाई हेर्नको लागि हामी 2 अध्यायको 12 पदमा के लेख्नु भएको छ। ख्रीष्टको सुसमाचार प्रचार गर्न त्रोआसमा आउँदा प्रभुमा मेरो लागि एउटा ढोका खोलिएको थियो। 13 पद। तर मेरो भाइ तीतसलाई त्यहाँ नभेटाउँदा मेरो मनमा चैन भएन, यसकारण तिनीहरूबाट बिदा लिएर म म्यासिडोनिया अथवा म्याकिडोनियातर्फ गएँ। अथवा तीतसको हातमा यो निकै दुःखलाग्दो पत्र उहाँले लेख्नु भएको थियो अनि तीतस फर्केनन्। लामो समय भइसक्यो, त्रोआसमै आएर भेटौँला भनेको थियो होला, 2-3 महिना कति बितिसके। डर लाग्यो पावललाई, के गरी कोरिन्थीकाहरूले कतै तीतसलाई आक्रमण त गरिहालेन। त्यो बेलामा विश्वासै हुन्थेन। आजको जस्तो फेसबुकमा तुरन्तै कल गर्न पनि पाइँदैन थियो। फलस्वरूप पावल एकदमै आत्तिन्छन्। त्रोआसबाट पर्खिन नसकेर उनी त्यसपछि म्यासिडोनियाबाट गएर फेरि कोरिन्थीसम्मै जानको लागि चाहिँ त्यहाँ पनि विचार गर्दै थिए। तर त्यसपछि 7 अध्यायमा जानुहोस्। 7 अध्यायको 5 देखि 13 पदसम्म हामी पढौँ।
दोस्रो कोरिन्थी 7:5बाट, किनकि हामी म्यासिडोनियामा आएपछि पनि हाम्रा शरीरलाई केही विश्राम मिलेन, तर चारैतिरबाट हामीलाई सङ्कष्ट आइपरेको थियो। बाहिर एम आई रिडिङ दिस, म त्यही पढ्दैछु होइन। सङ्कष्ट आइपरेको थियो, बाहिर सङ्घर्ष र भित्र डर थियो, तर उदासीहरूलाई सान्त्वना दिनुहुने परमेश्वरले तीतसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभयो। किनकि तिनको आगमनले मात्र होइन, तर त्यस सान्त्वनाले पनि जुन सान्त्वना तिनले तिमीहरूबाट पाएका थिए, मलाई भेट्ने तिमीहरूको ठुलो इच्छाको बारेमा तिनले हामीलाई भने। मेरो निम्ति तिमीहरूको शोकको विषयमा र म प्रति तिमीहरूको गहिरो चिन्ताको विषयमा पनि तिनले बताए, र यसरी म अझै बढी आनन्दित भएँ। मैले आफ्नो पत्रबाट तिमीहरूलाई शोकित तुल्याएको भए तापनि म पछुतो गर्दिन। हुन त मलाई पछुतो भएकै थियो। मलाई थाहा भयो कि त्यस पत्रले तिमीहरूलाई थोरै समयको निम्ति मात्र भए पनि शोकित तुल्यायो। तिमीहरूलाई शोक भयो भनेर म खुसी भएको होइन, तर तिमीहरूको शोकले तिमीहरूलाई पश्चातापी बनायो भनेर हो, किनभने तिमीहरूले ईश्वरीय शोकको अनुभव गर्यौ र हामी तर्फबाट तिमीहरूले केही नोक्सानी सहनु परेन, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसपछि पछुतो हुँदैन, तर संसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। किनकि हेर, यस ईश्वरीय शोकले तिमीहरूमा कस्तो उत्साह उत्पन्न गराएको छ, आफैलाई निर्दोष तुल्याउन तिमीहरूमा कस्तो उत्सुकता छ, कस्तो क्रोध, कस्तो भय, कस्तो तृष्णा, कस्तो जोश, न्याय होस् भन्ने कस्तो इच्छा, सबै कुरामा तिमीहरूले आफैलाई निर्दोष भएको साबित गरेका छौ। मैले यो पत्र अन्याय गर्ने व्यक्तिको कारणले लेखेको होइन, न त अन्यायमा पर्ने व्यक्तिको कारण नै हो, तर यस हेतुले कि परमेश्वरको दृष्टिमा हामीप्रति तिमीहरूको उत्साह कस्तो छ सो तिमीहरूलाई थाहा होस्। यसै कारण हामीलाई सान्त्वना मिलेको छ। कोरिन्थीका विश्वासीहरूलाई आँसु बगाउँदै एउटा कडा पत्र लेखेर तीतसको हातमा पठाइसकेपछि तीतसको योग्य नेतृत्वका साथसाथै पावलको आत्मामा, पवित्र आत्माद्वारा प्रेरित भएर लेखिएको पत्रद्वारा कोरिन्थीमा बडो ठुलो पश्चाताप आएछ। तर यता पावल खबर नपाएर त्रोआसमा, एफिसीमा पनि बस्न सकेन, त्यसपछि त्रोआसमा पनि बस्न सकेनन्, त्यसपछि म्यासिडोनिया कोरिन्थीको बाटो जाँदै गर्दाखेरि जब तीतस पनि फर्केर आउँदाखेरि बडो आनन्दित हुन्छन्। कोरिन्थीका विश्वासीहरूमा आएको परिवर्तनको कारण पावल अत्यन्तै आनन्दित हुन्छन्। यो चाहिँ कोरिन्थी र पावलको सम्बन्ध। कोरिन्थीको चर्च एउटा महिमित चर्च र त्यहाँका विश्वासीमा परमेश्वरको वचनले ल्याएको बदलाव देखेपछि एउटा पास्टरको हृदयमा आएको आनन्दको बारेमा हामी यहाँ देख्दैछौँ। यस्तो किसिमका पत्रहरू आदान प्रदान भएका थिए। कोरिन्थीका विश्वासीले पनि पावललाई पत्र लेखेका थिए। सुरुमा त पावल को बदनाम गरेका थिए। त्यो कुरो हेर्नको लागि हामीले कोरिन्थीका विश्वासीको चरित्रलाई पनि हेरेर कस्तो खालको चरित्र रहेछन् त। यो आँसु र दुःख कष्टका साथ लेख्नुपर्ने पत्र लेख्दाखेरि त्यसको पछाडिपट्टि कोरिन्थीका विश्वासीको चरित्र कस्तो थियो। पहिलो कुरो त मैले भनिहालेँ, त्यहाँ विभाजन थियो, अगुवा बीचमा विभाजन, विश्वासी बीचमा मतभेद, भिन्नता, परमेश्वरको राज्य खोज्नुको भन्दा पनि संसारिक राज्य खोज्नेहरू त्यहाँ थिए। त्यसका साथसाथै पावललाई पनि यिनीहरूले हेर्ने दृष्टिकोण हेर्नुहोस् त। त्यसलाई हेर्नको लागि हामी 10 अध्याय 2 कोरिन्थी 10:2 हेरौँ। 10:2 के भन्नुहुन्छ पावल भने, म तिमीहरूलाई बिन्ती गर्छु कि तिमीहरू कहाँ आउँदा मैले देखाउन सोचेको त्यो साहस निर्भयता साथ तिनीहरूलाई देखाउन नपरोस्, जुनहरूले हामी सांसारिक तरिकाले काम गर्छौँ भन्ने शङ्का गर्छन्। पावल प्रेरितको विरुद्धमा हुनु नहुनु आरोप प्रत्यारोप भइरहेको थियो। अनि पावलले के भन्छ भने, म आउन चाहन्छु। हामीले यो 2 कोरिन्थी 1 अध्यायको अन्तिमतिर र 2 अध्यायमा आउँदा पनि पावलले आफू त्यहाँ नआएको नआउनुको कारण सफाई दिनुभएको छ। र 2 कोरिन्थी 10:2 अनुसार हामी देख्दैछौँ, कोरिन्थीका विश्वासहरू पावललाई चाहिँ एउटा सांसारिक सेवा, स्वार्थपूर्तिको लागि भनेर शङ्का गरिरहेका छन्। त्यति मात्र होइन, पावललाई शङ्का मात्र होइन, पावलप्रतिको अनादर पनि 10 अध्यायकै 9, 10, 11 पद हेरौँ त। 2 कोरिन्थी 10:9बाट पढ्नुहोस्। मैले तिमीहरूलाई लेखेका पत्रहरू तिमीहरूलाई डर देखाउनलाई हो भन्ने नठान,
किनकि तिनीहरू भन्छन् त्यसका चिठ्ठीहरू गहकिला र प्रभावशाली हुन्छन्, तर त्यो आफै उपस्थित हुँदा चाहिँ त्यो कमजोर हुन्छ र त्यसको वचनको केही महत्त्व नै हुँदैन। पावल प्रेरित जस्तो महान प्रभुको दासप्रति उसका चर्चका विश्वासीहरूको प्रतिक्रिया हेर्नुहोस् न, कस्तो खालको चरित्र छ त्यहाँका विश्वासीको। एउटा महिमित मण्डली स्थापना गर्नको लागि विश्वासीको भूमिका, अगुवाहरूको भूमिका, आफ्नो अगुवाप्रति कस्तो प्रकारको आचरण पावल प्रेरितलाई उनीहरू हेला गर्दैछन्। पत्रमा त खुब लेख्छ, भोजराज भट्टन बोल्न त खुब बोल्छ, मान्छे त त्यस्तै हो भनेर धेरैले भने, सुनाउनेहरू पनि आउँछन् बेला बखतमा। तर पावलले के भन्दैछ भने, हेर कोरिन्थीका विश्वासीहरू हो, मैले यी पत्र लेख्नुको, मैले यसरी तिमीहरूलाई बोल्नुको, मैले तिमीहरूलाई सम्झाउनुको मुख्य उद्देश्य नै हामीले सात अध्यायमा नै हेऱ्यौँ कि तिमीहरूमा आएको बदलावको कारण मेरो हृदय साह्रै आनन्दित भएको छ। तिमीहरूले जुन जीवन पाएका छौ त्यो देख्दाखेरि म साह्रै आनन्दित हुन्छु। अनि प्रेरित 20 अध्यायमा पनि र कोरिन्थीकै पत्रमा पनि उहाँले बडो स्पष्ट, मैले तिमीहरूको रुपियाँ पैसा खोजेको पनि होइन, तिमीहरूको लुगाफाटा पनि खोजेको होइन, तिमीहरूबाट केही चाहेको होइन, यति मात्रै चाहेको हो कि ख्रिस्ट तिमीहरूमा प्रस्तुत हुन सकेको होस्, ख्रिस्टको स्वभाव तिमीहरूमा आउन सकोस्। त्यो भइदिएपछि मेरो जिन्दगी सार्थक हुनेछ, म एउटा सफल प्रभुको सेवक बन्नेछु यदि तिमीहरूमा ख्रिस्टको स्वरूप, ख्रिस्टको जीवन आएको होस्। त्यो भयो भने मलाई पुग्यो भनेर उहाँले लेख्दै हुनुहुन्छ। त्यसकारण त्यो 11 अध्यायमा जानुहोस् न, त्यसै कोरिन्थीका विश्वासीको पावल प्रतिको चरित्र 2 कोरिन्थी 11 को 3-4 पद पढौँ। तर जसरी सर्पले आफ्नो चलाकीले हव्वालाई छल्यो, त्यसरी नै ख्रिस्ट प्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ। पावलको चिन्ता यो, जसरी आदम सुरुको मानिसलाई शैतानले फसायो, त्यस्तै किसिमले तिमीहरूमा पनि त्यो परीक्षा आएर तिमीहरू पनि पतन हुन्छौ कि भन्ने मलाई चिन्ता छ। 4 पद, किनकि यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेको भन्दा अर्कै येशूलाई प्रचार गर्यो भने, अथवा तिमीहरूले पाएको आत्मा भन्दा अर्कै आत्मा तिमीहरूले ग्रहण गर्यौ भने, वा तिमीहरूले पाएका सुसमाचार भन्दा अर्कै कुनै सुसमाचार ग्रहण गर्यौ भने, तिमीहरू यी सबका सामु सजिलै झुक्दा रहेछौ। अब परमेश्वरको वचन जसरी कोरिन्थीमा पावलको हातबाट आएको थियो, त्यसमा विश्वासयोग्य हुनुको सट्टामा त्यसपछि झ्याली पिट्ने प्रचारक आउँछन्, चटकी देखाउने प्रचारकहरू त्यहाँ आउँछन्, बडा गजबको आश्चर्य कर्महरू गर्ने आउँदाखेरि त्यहाँका विश्वासहरू सजिलै त्यसको पछि लाग्ने। त्यो ठुलो समस्या, त्यो डर, त्यो चिन्ताले गर्दाखेरि पावल प्रेरितले धेरै पटक आफ्ना भाइहरूलाई त्यहाँ पठाउनुहुन्छ, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, पत्र लेख्नुहुन्छ र भन्नुहुन्छ, मेरो जीवनको लक्ष्य र उद्देश्य तिमीहरूको जीवन ख्रिस्ट येशूको जस्तै हो। यो चाहिँ कोरिन्थीका विश्वासीको चरित्र। सजिलै झुटा शिक्षातिर जाने, सजिलै मण्डलीमा खटपट भयो भने मण्डलीलाई बनाउनुको सट्टा बिगार्नतिर पाइला चालिहाले, कसैले पास्टर अगुवाहरूको विरोध गर्यो भने त्यसलाई सम्झाउनुको सट्टामा त्यससँग सहभागी भइहाल्ने, कसैले मण्डली फुटाउन थाल्यो भने त्यसपछि त्यसको निराकरण गर्नुको सट्टामा, त्यसको समाधान गर्नुको सट्टामा उल्टै त्यसैलाई चाहिँ उचाल्दिने, त्यो स्वभाव प्रायः जसो मण्डलीहरूमा हुन्छ। एउटा महिमित मण्डली नहुन दिनको लागि कोरिन्थीको मण्डलीमा जुन प्रकारको शैतानले बिउ छरेको थियो, त्यो बिउ आज आशा मण्डलीमा, आशिष मण्डलीमा, अथवा कुनै पनि मण्डलीमा, ज्योति मण्डलीमा होस्, जुनसुकै मण्डलीमा किन होस्, यो परीक्षा आज पनि छ। एउटा राम्रो कलकलाउँदो रहर लाग्दो मण्डली बढ्दैछ भने त्यसलाई त्यो टुसामा नै निमुट्नको लागि शैतानले जसरी आदम र हव्वालाई निमुटेको थियो, त्यो परीक्षा कोरिन्थीमा पनि आउँछ कि भन्ने डरको कारण पावल सधैँभरि दुःख र प्रार्थना साथ सेवामा निरन्तर हुन्थे। त्यसपछि अब पावलले विश्वासीको निम्ति भोगेको दुःख पनि हामीले हेर्नुपर्ने हुन्छ, कारण हाम्रो शीर्षक नै छ
महामारी पछिको महिमित मण्डली हामी बन्ने हो भनेदेखि परमेश्वरको वचनभित्र मात्रै हामी महिमित मण्डली बन्दछौँ। भोजराज भट्टले आएर नयाँ खालका शिक्षा, उटपट्याङ खालका शिक्षा देखाओ। गणेश तामाङले एकदमै बडो गजबको छुट्टै सिद्धान्त ल्यायो। दिपेन्द्रले अर्कै प्रकारको सेवा सुरु गर्यो। हरिले अर्कै प्रकारको सेवा सुरु गरेर बाइबल चाहिँ खोल्दै नखोलेर विभिन्न प्रकारका मानवीय स्तरबाट जब मण्डली बनाइन थाल्यो भने त्यसपछि त्यसलाई महिमित मण्डली भन्न सक्दैनौँ। परमेश्वरको वचनभित्र रहेर हामी कस्तो प्रकारको जीवन बिताउँदैछौँ, कस्तो प्रकारको मण्डली बन्दैछौँ। हामी मण्डलीभित्र आएपछि कुर्सीमा बस्दाखेरि हामी कस्तो खालको व्यक्ति हौँ। कोरिन्थीको त्यो विद्रोहको आत्मा स्वागत गर्ने व्यक्ति हौँ, शैतानिक परीक्षालाई स्वागत गर्ने व्यक्ति हौँ, झुटा शिक्षातिर तुरन्तै लाग्ने व्यक्ति हौँ, विभाजनलाई तुरन्तै अँगाल्ने व्यक्ति हौँ, पास्टर अगुवाको अनादर गर्नको लागि तुरन्तै मुख खोलिहाल्ने व्यक्ति हौँ, या त परमेश्वरले दिनुभएको यो महान जीवनलाई विचार गरेर प्रभुले गर्नुभएका पाप र अधर्म, क्षमा दिनुभएका पाप र अधर्मलाई हेर्दाखेरि हामी कुनै प्रकारका योग्यका नहुँदै पनि ख्रीष्टले हामीलाई यति साह्रो प्रेम गर्नुभयो। हामी कुनै प्रकारको स्वर्गको हकदार हुने अवस्था थिएन, तर ख्रीष्ट यसले हामीलाई सदाकालका लागि जीवनको पुस्तकमा नाम लेखिदिनु भयो। र एक दिन जब मृत्युले हाम्रो ढोकामा ढोक लगाउनेछ, त्यस बेला मृत्युसँग डराएर त्रास भएर लुक्नुको सट्टामा मृत्युलाई सहर्ष स्वीकार गर्ने विश्वासी बन्ने भएको कारण हामी मण्डलीमा आउँदाखेरि पनि हामी जुन कुर्सीमा बसेका छौँ त्यो कुर्सीमा बसेको बेलामा पवित्र आत्मालाई साँच्चै समातेर, येशू ख्रीष्टको हात समातेर, येशू ख्रीष्टको पाउ समातेर बसेको हामी विश्वासी बन्यौँ भनेदेखि बल्ल त्यो मण्डली महिमित बन्न सक्छ। प्रत्येक विश्वासीले मण्डलीमा आउँदाखेरि एकातिर पवित्र आत्माको हात, अर्कोतिर येशू प्रभुको हात समातेर पितालाई महिमा दिइरहेको व्यक्ति हामी बन्यौँ भने बल्ल त्यहाँ परमेश्वरको महिमा आउँछ। होइन भनेदेखि पावलको जस्तै डर आज ममा पनि छ, पास्टर गणेशमा पनि छ, पास्टर दिपेन्द्रमा होला, हरिमा होला, विकासमा होला, हामी यहाँ एल्डर डिकनहरूमा हुन सक्छौँ। किनभने हामी जहिले पनि शैतानको परीक्षामा सजिलै जान मन पराउँछौँ। यो परीक्षा कोरिन्थीका विश्वासी लागि मात्र थिएन, आशा मण्डलीमा पनि यथावत रहन्छ। महिमित मण्डली बन्नको लागि प्रत्येक विश्वासी महिमित विश्वासी बन्नुपर्छ। पावलले कोरिन्थीको मण्डलीको लागि भोगेका दुःखको बारेमा हेर्दाखेरि 11 अध्यायको 7 पदबाट पढौँ त। आफूलाई होच्याएर तिमीहरूलाई चाहिँ उच्च पारौँ भनी परमेश्वरको सुसमाचार मैले तिमीहरूलाई सित्तैमा सुनाउँदा के मैले पाप गरेँ त? पावलको एउटा सर्कास्टिक भाषा भन्छौँ हामी, के भन्छ त्यो व्यङ्ग्यात्मक भाषामा। कोरिन्थीको मण्डलीबाट पावलले आर्थिक सहायता लिएनन्। कारण के हो? अब त्यहाँ धेरै धनाढ्य विश्वासीहरू पनि थियो होला, अनि पास्टरलाई के गरी सहायता गरेपछि यो त मेरो हो, यसलाई त मैले सहायता गरेपछि, त्यो बेलाको चलन नै यस्तो थियो। एउटा विशिष्ट विद्वान, विशिष्ट शिक्षक, कुनै दार्शनिक आयो भनेदेखि धनाढ्यहरूले सहायता गर्न मन पराउँथे, अनि उनीहरू मैले त फलानालाई सहायता गरेको छु भनेर उनीहरू पनि इज्जत हुन्थ्यो। सहित कोरिन्थमा पनि त्यस्तै प्रकारको चलन भएको कारण पावलले कोरिन्थीका विश्वासको सहायता स्वीकार गर्न मानेनन्। बरु गरिब मण्डली फिलिप्पीको मण्डलीले, थेसलोनिकेको मण्डलीले, मेसिडोनियाका मण्डलीले पठाएको भेटीलाई उहाँले सहर्ष स्वीकार गरेर कोरिन्थीमा स्वतन्त्र प्रकारले कुनै रुपियाँ पैसा नलिएर सेवा गर्नुभएको छ। तर यहाँ चाहिँ आएर भन्दै हुनुहुन्छ, फेरि पढौँ त। आफूलाई होच्याएर तिमीहरूलाई चाहिँ उच्च पारौँ भनी परमेश्वरको सुसमाचार मैले तिमीलाई सित्तैमा सुनाउँदा के मैले पाप गरेँ त? पावलले कोरिन्थीका विश्वासको निम्ति दिएको बलिदान त्यति मात्र होइन, भावनात्मक रूपले हेर्दै जाउँ। त्यसै दोस्रो कोरिन्थी 11:16 देखि 21 पद हेरौँ। म फेरि भन्दछु, कुनै मानिसले मलाई मूर्ख नसम्झोस्, तर तिमीहरू त्यस्तो सम्झन्छौ भने पनि मूर्खलाई चाहिँ मलाई ग्रहण गर, ताकि म पनि केही घमण्ड गर्न सकूँ। मेरो यस घमण्डको निश्चयमा म प्रभुको अधिकारमा होइन, तर मूर्ख चाहिँ बोलिरहेछु। यो कोरिन्थीहरू मूर्ख काम गर्दै थिए, त्यसकारण पावलले म पनि मूर्ख बन्न चाहन्छु, मलाई पनि अलि मौका देऊ न भनेर यो व्यङ्ग्यात्मक भाषामा उहाँले भन्नुहुन्छ, बोलिरहेछु। 18 धेरैले संसारिक कुराहरूमा घमण्ड गरेका हुनाले म पनि गर्दछु। तिमीहरू आफै यति बुद्धिमान भएछौ कि खुसी साथ मूर्खहरूलाई सहँदा रहेछौ। अब पावल जस्तो प्रभुका दासलाई छोडेर त्यहाँ हिजो अस्ति आएका उटपट्याङ खालका शिक्षा ल्याउनेहरूको पछि त्यहाँका विश्वासहरू लाग्दथे। त्यसै कारण तिमीहरू त सजिलै सहँदा रहेछौ, किनकि यदि कुनै मानिसले तिमीहरूलाई कमरा तुल्याउँछ वा तिमीहरूलाई आफ्नो अधिकार
आफ्नो शिकार बनाउँछ वा तिमीहरूबाट फाइदा उठाउँछ। अब यहाँनिर हिजो आज थुप्रै ठाउँमा हाम्रो मण्डलीमा आउनुहोस्, हाम्रो मिटिङमा आउनुहोस्, 1500 दिनुपर्छ, 500 दिनुपर्छ भने आशा मण्डलीबाट पनि सायद तपाईँहरू कतिजना जानुभएको छ होला। जसले हामीबाट फाइदा उठाइरहेछ, जसले हामीलाई लुटिरहेछ, धर्मको नाउँमा व्यापार गरिरहेछ, सेवाको नाउँमा व्यापार गरिरहेछ, ठगिरहेछ, अनि ठुल्ठुला ब्यानरहरू बनाएर, अब तपाईँले यहाँ देख्नुभयो यो ब्यानर पनि बल्ल अहिले राख्दैछौँ हामीहरू। डक्टर रेभरेन्डहरू कहिल्यै नभएका डक्टर पनि डक्टर भइरहेछन्। त्यस्ताहरू आएपछि हामी त्यसपछि तुरन्तै त्यसको दास बन्न पनि तयार हुन्छौँ। कोरिन्थमा पनि त्यही समस्या थियो, तर आफ्नो पास्टरले निस्वार्थ सेवा गरेको छ, आफ्नो जीवनको हड्डी खुवाएर के भन्छ खियाएर सेवा गरिरहेछ, तर उसको मतलब छैन। तर कोही दार्जिलिङबाट आए, कोही सिक्किमबाट आए, कोही साउथ इन्डियाबाट आए, कोही अमेरिकाबाट आए, कोही अफ्रिकाबाट आए, अनि ढ्याङ्ग्रो ठटाए त्यो चटकी जाने जस्तै यहाँ चङ्गाइ गरिदियो एक दुईजनालाई, अनि हाम्रा विश्वास पनि हुरुरुरुरु त्यतै गए। त्यस्तो खालको मण्डली महिमित मण्डली होइन। त्यस्ता विश्वासहरूले पनि परमेश्वरको महिमा आफ्नो जीवनमा देख्दैनन्। पछि गएर ती विश्वासहरू पशुत्वमा, त्यसपछि तितोपनामा, रिसमा कहिल्यै त्यो नफुल्ने प्रकारको बिरुवा भइदिन्छ। पावलको चिन्ता हेर, मैले तिमीहरूको लागि यदि गर्दाखेरि तिमीहरू अझै पनि मूर्खकै पछि लागेछौ। जसले तिमीलाई दास बनाउँछ त्यसलाई नै गुरु भन्न ठान्छौ, जसले तिमीलाई लुटिरहेछ त्यसकै पछि लागिरहेछौ। मैले तिमीहरूको बिचमा सेवा गर्दाखेरि कसैको 1 रुपियाँ पनि लिएको थिएन। त्यो चाहिँ मैले तिम्रो विरुद्धमा पापै गरेको रहेछु। अब तलसम्म पढ्दै जाउँ, पढो। कहिले काहीँ हाँसो पनि उठ्छ पावललाई देखेर मलाई। उहाँले यसरी पनि भन्नुहुन्छ 20 पद, किनकि यदि कुनै मानिसले तिमीहरूलाई कमरा तुल्याउँछ वा तिमीहरूलाई आफ्नो शिकार बनाउँछ वा तिमीहरूबाट फाइदा उठाउँछ अथवा धाक जमाउँछ वा तिमीहरूलाई मुखैमा थप्पड लाउँछ भने पनि तिमीहरू सब सहँदा रहेछौ। आफ्नो पास्टरले सम्झाउँदाखेरि रिस उठ्ने, तर बाहिरबाट आएको कोही व्यक्तिले चाहिँ हामीलाई पिट दिए पनि हो, त्यो त अभिषेक पाएको व्यक्ति पो हो त। एकजना कनेडियन प्रचारक हुनुहुन्थ्यो, टड बेन्टली उनको नाम। 2007-8 सालदेखि 10 सालसम्म निकै चम्किनु भयो। एक दिन एउटा स्त्रीको पेटमा के रोग रहेछ, उनको चङ्गाइमा आउँदाखेरि लात्ताले हानेर पछाडिदियो, अनि धेरै विश्वमा त्यसको आलोचना भयो। तर उनका के भनौँ प्रशंसकलाई के भन्छौँ हामीहरू, उनको पछि लाग्नेहरूले बडो डिफेन्ड गरे, होइन यो त अभिषेक पाएको व्यक्ति हो, उसले त जे पनि गर्नुहुन्छ। 2010 त्यही महान प्रचार के भन्छ चङ्गाई भएर विश्वभरिबाट मानिसहरू गइरहेथे, अनि त्यसै ठाउँको एउटा व्यवस्थापिकासँग व्यभिचारमा बसेको कुरा स्पष्ट देखा पर्छ, र उनीहरू त्यसपछि अभिषेक पनि माटोमा गयो, त्यो लात्ताले हान्ने खालको प्रचारक पनि कहाँ गयो। तर आफ्नो मण्डलीमा दुःख कष्ट छ तपाईँको लागि मेहनत गर्ने पास्टरहरूलाई हामी वास्ता गरेर आउँदैन। कोरिन्थीको मण्डलीको समस्या त्यो थियो। त्यसै कारण पावलले आँसु बगाउँदै पत्र लेख्नुहुन्छ, त्यसपछि भाइहरू पठाउनुहुन्छ, ताकि तिमीहरूमा ख्रीष्ट येशू उत्पन्न हुनुभएको होस्, तिमीहरूको अनुहारमा ख्रीष्टको अनुहार झल्किन सकेको होस्, तिमीहरूको अनुहारमा ख्रीष्ट येशूको महिमा झल्केको होस्। त्यो हाम्रो उद्देश्य हो। त्यसकारण तिम्रो सोच्छौ 21 पदमा, म लज्जित भएर स्वीकार गर्छु कि हामीले चाहिँ यो सब सहन सकेनौँ। यो सहन सकेनौँ भन्ने शब्दलाई उल्टा गर्दाखेरि हामी लज्जित भएर स्वीकार गर्छौँ कि हामीले यो गर्न सकेनौँ भन्न खोजेको कुरो यो सर्कास्टिक भाषामा मैले पनि त्यसै गरेको भए हुने रहेछ, तिमीहरूबाट भेटी उठाएर लुटेर गरेको भए हुने रहेछ, अभिषेक पाएको छु प्रभु बोल्नुभयो भनेर जे गरेर पनि हुने रहेछ, मैले चाहिँ त्यो गरेन, गल्ती गरेछु क्या हो। तिमीहरूले पैसा दिएको थियो त्यो पनि स्वीकार गर्नुपर्ने थियो, मैले आफ्नै दुःख कष्ट गरेर अरू विश्वासले दिएको सहायताबाट तिम्रो सेवा गर्न खोजेँ, आखिर त्यो मैले गल्ती पो गरेको हो क्या हो। यस किसिमले मित्रहरू पावल प्रेरितले आफ्नो जीवनमा परमेश्वरको महिमित मण्डली निर्माण गर्नको लागि धेरै मेहनत गर्नुभयो, दुःख कष्ट गर्नुभयो। उनकै दुःख कष्टको सेरोफेरोमा हामी यो सम्मेलनलाई पनि अगाडि लैजानेछौँ। कोरिन्थीकै विश्वासीहरूको
को सामनेमा हामी आफ्नो विश्वासलाई दानेछौँ। पाप प्रेतले भन्नुभएका वचनहरूलाई हेर्दै हामी अगाडि जानेछौँ र त्यसपछि यो कोरिन्थीको पृष्ठभूमिलाई यहीँ राख्दै कोरिन्थीको पत्रबाट निकालिएका 2-3वटा सार यहाँनिर म प्रस्तुत गर्नेछु। तर मेरो समय गइसकेको कारण अहिलेलाई म यतिकै राख्छु र दोस्रो सेसनमा हामी अगाडि जानेछौँ। एकछिन हामी विचार गरौँ, हामी महिमित मण्डली बन्ने हो भनेदेखि हामी प्रत्येक विश्वासी महिमित विश्वासी बन्नु परेको छ र हाम्रो मण्डलीबाट परमेश्वरले आफ्नो महिमा अवश्य लिनुहुनेछ। हाम्रो अनुहारमा ख्रीष्ट येशूको महिमा निश्चय नै चम्कनेछ। आमेन। म बाँकी समय भाइलाई दिन्छु।